हेलो गाइस, वेलकम ब्याक टु माई च्यानल. फेरि पनि तपाईँलाई मेरो च्यानलमा स्वागत छ. हुन्छ, अनि आज फेरि म यहाँ देख्न सक्नुहुन्छ भिडियो आइसकेपछि. यहाँ माथि पनि ऊ व्यक्ति भन्छ, यहाँ अहिले देख्न सक्नु पावर अफिस भएकोले गर्दाखेरि यहाँ छैन अहिले, हो बरेन्डामा, बरेन्डा नै छैन. यहाँ देख्न सक्नुहुन्छ गाइस, हिजो हाम्रो साथीहरूले एडिट गरेको रहेछ. पत्करहरू छैन लु, पत्करहरू केही छैन हो. अनि यहाँ देख्न सक्नुहुन्छ बरेन्डामा पनि उभिराखेको बनाएको थियो, त्यो बरेन्डा नै छैन अहिले, यहाँ पावर अफिस छ हो. अनि यहाँ पनि उभिएको थियो भन्छ, यहाँ खोइ यो पनि त छैन, क्यान्टिन पनि त छैन, क्यान्टिन पनि त छैन, अहिले क्यान्टिन बनाइसकेको छ. ठाउँ चाहिँ यही हो हिजोको घटनाको. यहाँ भूत चाहिँ हिजो बेलुका प्रुफ गर्न आएको थियो हाम्रो रोजा साथी लाइभ भिडियो गर्दै. तिनवटा भूत भेटेको थिएँ साँच्ची. ए हजुर, त्यही त क्यान्टिन बन्द छ. ए हुन्छ, हामी चाहिँ प्रुफ पनि गर्नु आएको हो गाइस, होइन. अनि के भन्नु चाहन्छ भने चाहिँ डराउनु चाहिँ छैन हो, किनकि यस्तो जग्गा भइसक्यो अहिले, मान्छेहरू पनि धेरैजना बस्छ, उहीँ तलतिर बस्छ, होइन, डराउनु पर्दैन. अनि गाइस देख्न सक्नुहुन्छ अहिले यहाँ क्यान्टिन पनि बनाइसकेको छ, प्लस हो यहाँ उभिएको बनाएको थियो. अनि हजुर, फेक फेक थियो त्यहाँदेखि. यहाँ देख्न सक्नुहुन्छ यसमा बरेन्डामा उभिरहेको थियो, बनाएको थियो बरेन्डा, अहिले सब बन्द छ. लो लो, यहाँ हाम्रो अरिजिनल भोट चाहिँ, यहाँ चाहिँ अरिजिनल भोट, नयाँ भोटी कडा छ. त्यस्तो केही छैन गाइस, डराउनु पर्दैन. त्यो एडिट गरेको नि साथीहरूले, त्यस्तै भाइरल भएको 9 बजीतिर. त्यही एप निक्लेको रहेछ कि एउटा, त्यो एपबाट बनाएको बनाएकै हो नि. तर आइजाइ गरी त बस्छ, यहाँ माथि आएर 4 बजीसम्म बस्थ्यो अन्त हामी. हजुर, रियल होइन, फेक हो, फेक हो. हजुर, त्यस्तै त्यस्तै फोटो नै हुन्छ कि, जस्ट यहाँ राखेको मात्रै त्यो फोटो. हजुर हजुर, ए हजुर. सो गाइस, भूत छैन है, छैन कि भूतिया, भूत चाहिँ कडा रहेछ यो चाहिँ, आज यसो प्रुफ गर्न आइदिएको नि भूत चाहिँ छैन है. साथी भाइ धन्यवाद, हिजो बेलुका पनि प्रुफ गर्न आएको थिएँ, हिजो बेलुका पनि प्रुफ गरिदिइरहेको. हवस् हवस् भयो, हो ल भाइ, ल भाइ, ल भाइ. त्यो गाइस होइन, डराउनु चाहिँ हुँदैन रहेछ भन्ने चाल पायो क्या. अनि के भन्छ त्यो हिजोको त्यो यसो मैले बेलुका सोच्दा चाहिँ उनीहरूले भिडियो पनि त गर्नु सक्थेँ होइन. अनि पहिलाको फोटो रहेछ, त्यसमै हल्का एडिट गरेको रहेछ होइन. अनि त्यो फोटोहरू चाहिँ पहिल्यै खिचेको भए पनि त होइन, अहिले त बरेन्डाहरू पनि छैन हो, बरेन्डा अफिसहरू बनाइसकेको छ, अस्ति नै बनाएको होइन गाइस. अन्त बढाउनु सक्थ्यो होइन, त्यसो सोचाएको क्या मेरोमा चाहिँ. अनि तपाईँहरूले नि बुझिसक्नुभयो होला होइन, के कस्तो रहेछ एडिटिङबाट गरेको रहेछ. सो थ्याङ्क यू सो मच गाइस फर वाचिङ दिस भिडियो. अनि भिडियोलाई लाइक चाहिँ सब्सक्राइब होइन गरिदिनुहोस्, थ्याङ्क यू सो मच. तर सबैको मनमा चाहिँ डर चाहिँ बस्दो रहेछ क्या. मेरो साथीले पनि फोन गरेँ, अम्बो म त डरले कस्तो राति सुत्नु सकेन नि, त्यस्तो भन्नेहरू धेरैजना थियो होइन गाइस. साथीहरू त्यसरी नडराउ क्या, आफ्नो घर छेउछेउमा हुँदाखेरि डराउँदो रहेछ, डर चाहिँ हुँदो रहेछ.